अहिले ल अब सुन अहिले देशभर अब रिलिज भइरहेको चलचित्र रेली माई मनमा नायकको भूमिकामा छ। जे होस् अहिले अब अहिलेको स्थितिमा हेर्दाखेरि सदर हेर्दाखेरि अब हाम्रो रेलीमा चलचित्र एकदम स्थिर रूपमा चलिरहेको छ। यसलाई अब हामीले एक्सपेक्ट गर्नुभन्दा एक्सपेक्ट गरेको भन्दा धेरै राम्रो हुन्छ मलाई लाग्छ। अब दर्शकहरू धेरै माया गरिदिनु भएको छ मलाई। अनि तपाईँको मार्केटको प्रतिक्रिया त तपाईँको अरू मुभीको त डाउन डाउन भएको देखिन्छ, तर यो रेलीमाईले चाहिँ एकदम हाई हाई नै, हिजोको जुन फर्स्ट सोमा चाहिँ अलिकति कम, त्यसपछि अलिकति धेरै अलिकति धेरै, यसको रेसियो चाहिँ माथि माथि लेभल चाहिँ अपग्रेड नै भइराखेको देखिन्छ। खास यो मान्छेको भनाइ मात्र हो कि वास्तविकता नै त्यही हो? जुन अब तपाईँले सुन्नुभयो नि त्यो कुरा चाहिँ मलाई लाग्छ एकदमै सही सुन्नुभयो तपाईँले होइन। जुन हामीले अब जुन हिजोको प्रति अब हिजोको भन्दा आजको जुन प्रतिफल धेरै राम्रो छ होइन, देश इन्क्रिज हुँदै गइरहेको छ, जुन दर्शकहरूले माया धेरै माया गरिदिनु भएको छ, हामीले सोचेको भन्दा धेरै राम्रो छ। किनभने अब जुन अब संजोगको तुलना गर्दाखेरि त संजोगमा अब सबिन श्रेष्ठ जस्तो एकदम चलेको कलाकार हुनुहुन्छ होइन, रेलीमाईमा एकदम नयाँ नयाँ आर्टिस्टहरू हुनुहुन्छ। त्यही भएर हामीले अलिकति डाउट थियो हामीलाई होइन, हामीलाई डर लागिरहेको थियो कतै अब हामी अब एकै सोमा निस्किनुपर्छ कि भन्ने जस्तो लागिरहेको थियो, तर हाम्रो भाग्यले एकदम अब साथ दिइरहेछ, हामी एकदम अब संजोगभन्दा बढी तुलनामा हामी माथि आइरहेछौँ। मलाई लाग्छ दर्शकले अब कतिपय अब दर्शकहरूले हेर्न नै बाँकी छ, कतिपयले थाहै छैन, कतिपयले अब साउन 21 गते भन्ने हाम्रो डेट थियो, त्यस त्यही डेटमा पुगिरहनु भएको छ होइन, तर उहाँहरूले इन्फर्म नभए नै होला होइन। इन्फर्म अब यो साउन 14 गतेदेखि नै लागिरहेको छ, अहिले जुन देशभर प्रदर्शन भइरहेको छ चलचित्र, प्लिज आइदिनुहोस्, हेरिदिनुहोस्, रेलीमाई चलचित्रलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। अन्तमा तपाईँले दर्शकहरूलाई के भन्न चाहनु? अन्त मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई माया गरौँ, माया गरौँ, अब तपाईँहरूको मायाले हामी माथि चढ्न सक्ने अब ठुलो चढ्न सक्छ। अब रेलीमाई चलचित्रलाई माया गरिदिनुहोस्, अब मेरो एकदम अब सामसानी कथालाई एउटा व्यङ्ग्यात्मकमा प्रस्तुत गरिएको छ यो रेलीमाई चलचित्रमा। अब त्यसको अब बेरोजगारीदेखि लिएर अहिलेको स्थितिमा राजनीतिक स्थिति कस्तो छ त्यसलाई व्यङ्ग्यात्मकमा प्रस्तुत गरिएको छ। अब आइदिनुहोस्, रमाइलो गरिदिनुहोस्, अब यही हो मेरो भनाइ। हस् हस्।